विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले विराटनगरमा चौबिसै घण्टा व्यापार व्यवसाय सञ्चालन गर्न दिन आफू तयार रहेको बताएका छन् उनले व्यवसायीहरूले आफू समक्ष आएर आग्रह गरे रात्रिकालीन व्यवसाय सञ्चालनका लागि आफू तयार रहेको बताएका हुन् वाइज काम गर्नुहोस् न त चौबिसै घण्टा खोल्नुहोस् न त पसल मलाई आएर भन्नु त पर्यो नि म गर्न तयार छु त उनले भने चौबिसै घण्टा खोलोस् न त व्यापार खुसी खुसी साथ चलाउन दिनेछौँ मेयर कोइरालाले विराटनगरमा चौबिसै घण्टा बजार पसल खोल्नका लागि प्रहरी प्रशासनले व्यवस्थापन गर्नुपर्ने बताए एसपी यसको एस सुरक्षा व्यवस्था म्यानेज गर्नुपर्छ उहाँहरूले ग्यारेन्टी गर्नुपर्छ म त तयार छु उनले भने मैले के गर्नुपर्छ म तयार छु बाह्र बजेसम्मको त निर्णय नै गराउन लगाएको छु जसरी आउनुहुन्छ त्यही हिसाबले गर्न म तयार छु यसमा केही कन्फ्युज नहुनुहोला मेयर कोइरालाले विराटनगरको हिमालय रोडका विषयमा पनि मुख खोलेका छन् पूर्व मेयर भीम पराजुलीले केही दिन अघि मेयर कोइरालाले सोरोड भत्काउन लागेको आरोप लगाएका थिए सो विषयमा बोल्दै मेयर कोइरालाले आफू सोरोड भत्काउन नलागेको स्पष्ट पार्दै जनताको चाहना र माग बमोजिन काम गर्नका लागि वार्ता समिति बनाइसकेको उनले बताए मैले सांसदको आवाज सुन्ने कि जनताको आवाज सुन्ने पूर्व मेयर साहबले पाँचवटा योजना बनाउनु भएको छ विवाद आएको छैन त यसमा जनताले आवाज उठाएपछि मैले सम्बोधन गर्ने कि नगर्ने उनले भने भत्काउने त भनेकै छैन जनताले जे भन्छन् त्यही साहबले वार्ता समिति बनाएको हो तर पूर्व मेयर साहबले भत्काउन लाग्यो भनेर भयो तर कसैलाई पनि बताए वार्ता समितिले जे, जे भन्नुहुन्छ त्यही निर्णय हुन्छ मैले भत्काउने प्रयास गरेको छैन मेयर कोइरालाले आफूले पाँच वर्ष कालमा विराटनगरका लागि महत्त्वकांक्षी योजना बनाएको बताउँदै जनताले तिरेको करको सुविधा दिने प्रयास गर्ने बताए विराटनगर सफा व्यवस्थित सुन्दर हरियाली होस् खानेपानी र उपचार सबैलाई पुगोस् शिक्षा सामानुपातिक विद्यालयले निजीसँग प्रतिस्पर्धा गर्न सकोस् उनले भने जनताले तिरेको करको सुविधा पाए भने मेरो लागि पुग्यो मैले पाँच वर्षमा सोचेको त्यति हो